के रहेछ यहाँ गमलाहरू छोरा न छोरा छोरा खाली खानेकुरा मात्र हुन्छ बल पार्नु पर्ने रहेछ ओ यस्तो मजाको रहेछ नि त थाहै थिएन ल सबै अब फुल रोप्नुपर्छ यो फुलहरू सबै यसमा सार्छु मैले सबै फुलै फुल पर्ने हुन्छ आए हे कति राम्री यस्तो विश्व सुन्दरी छ यो यस्तो विश्व सुन्दरी झन् आएको चाहिँ विश्व सुन्दरीको फाल्नु भएन नि मेरै खुट्टा उसमा आएर बस्नु पर्ने तिमीलाई हो मेरो साथी हो यतिखेर नि मम्मीको पिछा नछोड्ने मान्छे हो है मम्मू भनिदियो ल थालिङ्गो छ साथी नमस्ते गरेर किन नमस्ते मेरो क्यामेरामा हुन्छ मम्मी काम गरिरहेको छु नि त मम्मी काम गरिरहेको थिएँ न यहाँ खिच्न आँटेको क्या सबै फोहोर भएर सबै सफा गर्छु यहाँ फुलहरू रोपेर पानी हालेर त कुनामा बन्छ यस्तो भएको छ ल अब सफा गर्नुपर्ने हुन्छ त सब यसमा रङ लाउनु बेला छ यस्तो भयो अहिले प्लान्ट पानी पर्नु नआँटेछ पुरा हावाहुरी कालो बादल लागेर यस्तो छ अनि यता यस्तो कस्तो अँध्यारो भएको है चोखो छ निश्चल छ यहाँ मैले यसरी उता गएको छु सबै पहाल्नुपर्छ अहिले पानी आएपछि खल पनि गोदावरीको कटिङ सरीको छ सबै सुकेको माया हे माया पिपलको जोडी जस्तै रहेछ हाम्रोमा माया माथि कौशीको चाहिँ यति होला अहिलेलाई यति हो पानी पर्यो अब कारो यो बोट मारिहाल्नुभयो त तपाईँले 3टा बोट मार्नुभयो ड्याडीले यसपालि एउटा 2टा 3टा हाम्रो ड्याडी 3टा बोट मार्नुभयो मार्ने महानु भएको चाहिँ उहाँले हो 3टा लगाएर कति राम्रो त्यो बोटमा त कस्तो राम्रो फलेको थियो ऊ भएन भनेर अनि यहाँ त अर्को बार लाउनु न राम्रो देख्छ ड्याडी पनि खतरनाक हुनुहुँदो रहेछ तपाईँ मान्छे खासै अङ्गुरलाई त भुइँमै हाल्दा भइहाल्छ अङ्गुरको बोट चाहिँ यो सबै भयो यो बार एउटा भएन कस्तो नराम्रो थियो छ्याङराङ सानो त्यो बाँसहरू काटेर टक्क त्यो तपाईँले त जाने हा नि पहिला कस्तो मजाले लाउनुहुन्थ्यो नि त्यस्तो क्रस गरेर बनाउनु न राम्रो नि त देख्नु पर्यो नि आफ्नो बारी यो चाहिँ इस्कुस ए गोदावरी जति भए नि रहेछ नि म त गोदावरी नै मुन्टा टिपेर लान्छु ड्याडी गोदावरी नै लान्छु अम्बा ड्र्यागन फ्रुट त अब कति खाने अब ड्र्यागन फ्रुट ल अर्को साल त ड्र्यागन फ्रुट खाएर यो के यो तुलसी होइन त राम तुलसी साग फुल ओहो ल मन्दिर पनि म्याउ होइन मेवा ए भ्यान्टा छ हाम्रो ड्याडीले भ्यान्टा लाउनुपर्छ पुरा यस्तो सफा भएछ ल अब त यहाँ आएर नि आनन्द आउने जस्तो लाग्यो कस्तो सफा भएछ
यो के हो यो फेरि यो इमिली के को बोट अमला कस्तो इमिली ए ल अमला पनि यो श्रीखण्ड होइन त श्रीखण्ड म्याङ्गो त्यहाँ छ आँप त्यहाँ छ अनि यो नि श्रीखण्ड रुद्राक्ष महादेव भगवान् यहाँ बस्नु भएको छ फेरि अनि त्यो रातो माटो लगाएपछि अनि यो रातो माटोको भाँडो सफा गर्नु पर्दैन ल कस्तो सफा भएछ म एक राउन्ड गराउँछु है त यहाँदेखि यस्तो गरेर ल यस्तो बगैँचाहरू छ चराचुरुङ्गीको कमी छैन आकाश पनि कति राम्रो खुलेको छ ओहो यहाँ त बस्दा नि आनन्द आउँछ मेच ऊहरू किनेर ल्याउनु पर्ला है सानो टुलहरू क्या बस्नलाई यहाँ ढुङ्गाको यस्तो बनाएको छ यो यहाँ त फोटो खिच्न मजा हुन्छ टिकटक बनाउनु पर्ला छ ड्याडी यहाँ आएर टिकटक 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 भन्दै अम्बाको बोट मेवा नि रहेछ होइन मेवाको बोट कतिवटा छ मेवा अम्बाको बोटै रहेछ 3-4 आभोकाडो छ कतिवटा आभोकाडोको बोट सबै सानो सानो रहेछ हल्लावेद खै त त्यो हल्लावेद यसपालि त डह्रो हल्लावेद खान पाइन्छ कस्तो राम्रो यहाँ चाहिँ राम्रो मेचहरू टक्क मेचहरू राखेर है त्यहाँनिर राम्रो बस्न मजा आउँछ तर लामखुट्टे आउँछ कि आउँदैन लामखुट्टे त्यही त सफा भयो नि त अरे यो बोटको हालत त यस्तो भएछ त यस्तो काम नबुन मान्छेहरू होला यहाँ चाहिँ हाम्रो मम्मीले के रोप्यो कर्कल यत्रो यत्रो बस्छ हाम्रो इनारको उसको हालत चाहिँ किन यस्तो साह्रो नि म त महिनौ पछि तल झरे होला है मम्मी चिया बसालेर उता टिकटक हेर्न गएको चिया बसालेर टिकटक हेर्न गएको छ उता आमा छैन पक्कै पनि टिकटक हेर्न गएको हुनुपर्छ मम्मी कस्तो टिकटक चिया बसालेर टिकटक हेर्न गएको अरे टिकटक हेर्न गयो भने त अरे यो के को बोट नि हो तेजपत्ता दालचिनी तेजपत्ता र दालचिनी एउटैमा होइन र अनि यो पत्ता त तेजपत्ता होइन र के हो म त थाहा छैन फेरि अनि यहाँ के साह्रो पहेँलो भाँडा यो यहाँ भगवान् हुनुहुन्छ यो कुन फुल हो यो चाहिँ यो त्यो रातै हो ए अब यो रातोहरूलाई चाहिँ सबै हामीले उ गराएर यहाँबाट देखाउँछु ल हजुर हाले